iOS को बारेमा चाहिँ हेर्नु भने धेरै खाले iOS पाइन्छ, OS पाइन्छ, सिस्को iOS हेर्नुस् iOS NXOS हैन, यो डिफरेन्ट खालको OS भयो। यहाँ हेर्नु सिस्को iOS हैन, सिस्को iOS XR, सिस्को iOS XE हैन, सिस्को iOS NXOS अनि सिस्कोको पनि चाहिँ के छ त भन्दाखेरि डिफरेन्ट मोडलको iOSहरू छन्। त हामीले यसमा अहिले हेरेको भनेको चाहिँ सिस्को iOS को बारेमा, जुन चाहिँ हाम्रो स्विच र राउटर जुन नर्मल युज गर्छौँ त्यसको बारेमा हो। तपाईँको नेक्सस स्विचहरू भनेर छ, फेरि छुट्टै तपाईँको चाहिँ लेभलको, तिनीहरूको लागि छुट्टै डिफरेन्ट। एनिवे, त हामीले के गर्दैछौँ भन्दाखेरि iOS को बारेमा हेर्दै थियौँ। iOS को हामीले के गर्यौँ, बुट प्रोसेस गर्यौँ हैन। त्यसपछि हामीले के गर्यौँ, बुट प्रोसेसमा चाहिँ कसरी बुट हुन्छ भनेर हामीले त्यो हेऱ्यौँ। त्यसपछि गएर चाहिँ मेन इम्पोर्टेन्ट कुरा तपाईँले बुझ्नुपर्ने एक्जामको लागि र चाहिँ रियल लाइफको लागि पनि ऱ्यामको कुराहरू भयो। के हुन्छ, ऱ्याम हुन्छ, फ्ल्यास मेमोरी हुन्छ हैन, रोम हुन्छ र एनभी-ऱ्याम हुन्छ। यी कुराहरू तपाईँले जान्नै पर्यो। यो सिस्कोको स्विच अथवा राउटरभित्र हुने कुरा हो हैन। ऱ्याममा के हुन्छ, हामीले यहाँनिर सेपरेटली देखाएको थियौँ, जति पनि रनिङ कन्फिगरेसन हुन्छ हैन, त्यो रनिङ कन्फिगरेसन ऱ्याममा बसेको हुन्छ। र जब तपाईँको चाहिँ डिभाइस रिलोड हुन्छ अथवा सटडाउन हुन्छ, तपाईँको त्यहाँ भएको कन्टेन्टहरू जान्छ। त हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जति पनि रनिङ कन्फिगरेसनमा भएको चिज छ त्यसलाई चाहिँ तपाईँले सेभ गर्नुपर्ने हुन्छ। यसको मतलब के हो भन्दाखेरि हरेक स्विचमा तपाईँले केही चेन्जेस गर्नुभयो, तपाईँले रियल लाइफमा केही चेन्जेस गर्नुभयो भनेदेखि तपाईँले के गर्नु पर्यो, त्यसलाई सेभ गर्नु पर्यो हैन। त्यो सेभ गरेपछि कहाँ गएर बस्छ, एनभी-ऱ्याममा गएर बस्छ हैन त। अनि त्यसपछि गएर तपाईँको अर्को कुरा थियो हाम्रो फ्ल्यास मेमोरी। फ्ल्यास मेमोरी भनेको के हो त भन्दाखेरि हाम्रो कम्प्युटरको हार्ड डिस्क जस्तो भयो, जसमा तपाईँको सिस्कोको अपरेटिङ सिस्टम चाहिँ बसेको हुन्छ। र जब तपाईँको सिस्को अपरेटिङ सिस्टम लोड गरिन्छ त्यो टाइममा चाहिँ फ्ल्यास मेमोरीबाट तपाईँको ऱ्याममा चाहिँ अपरेटिङ सिस्टम लोड गर्छ हैन। अनि रोम छ। रोम भनेको के हो त भन्दाखेरि एउटा इनबिल्ट चिप हो कुनै पनि सिस्टममा हुने बेसिक। त्यस्तै हाम्रो सिस्कोको पनि सिस्टममा छँदैछ, जसको काम के हो त भन्दाखेरि पावर अन सेल्फ टेस्ट, बुट हेल्पर अथवा बुट स्ट्र्यापलाई लोड गराउने काम गर्छ। ओके, यी कुराहरू हामीले हेऱ्यौँ। र हिजो हामीले केसम्म पनि हेऱ्यौँ भन्दाखेरि सिस्कोको चाहिँ स्विचहरू अथवा राउटरहरू चाहिँ कति तरिकाले एक्सेस गर्न सकिन्छ भन्ने कुरा पनि गऱ्यौँ हैन। जसमा के छ त भन्दाखेरि एउटा टिटिवाई भन्ने कन्फिगर गर्न सकिन्छ, एउटा अक्जुलेरी छ त्यो कन्फिगर गर्न सकिन्छ हैन। यो भनेको रिमोट एरियामा, रिमोट लोकेसनमा जहाँ तपाईँको चाहिँ इन्टरनेट छैन र जहाँ तपाईँले चाहिँ मोडेम युज गर्नुपर्ने हुन्छ त्यसको ठाउँमा भयो। र एउटा कन्सोल पोर्टबाट भयो। कन्सोल पोर्टबाट कतिखेर गर्ने, कन्सोल पोर्टबाट त्यतिखेर गरिन्छ जब स्विच ब्रान्ड न्यू हुन्छ हैन। तपाईँको केही पनि कन्फिगर भएको छैन भने इनिसियली तपाईँले कन्सोल पोर्टबाट कन्फिगर गर्ने र स्विचहरूमा आइपीहरू असाइन गर्ने हैन। मैले पहिले भनेको थिएँ आइडिएफको कन्सेप्टहरू हैन। डिफ्रेन्ट आइडिएफहरूमा हाम्रो डिफ्रेन्ट स्विचहरू हुन्छन् हैन। त्यो सबै स्विचहरूलाई पहिले आइपी असाइन गर्ने र तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको अफिसमा बसेर या तपाईँको ल्यापटप युज गरेर रिमोटली त्यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, रिचेबिलिटी गर्न सकिन्छ, जसको लागि चाहिँ टिटिवाई हामीले युज गर्छौँ पछि कन्फिगर गर्नलाई। भनेपछि इनिसियल फेज, ब्रान्ड न्यू फेजमा अथवा तपाईँले सिस्कोको स्विचलाई रिलोड गर्नुभयो, रिलोडको मतलब के हो, फर्मेट गर्नुभयो भनेदेखि तपाईँले फ्याक्ट्री सेटिङ्समा लानुभयो भनेदेखि त्यतिखेर तपाईँले कन्सोल युज गर्नुपर्ने हुन्छ। ओके, यही कुराहरू भयो। अब हामीले के गरौँ त भन्दाखेरि अब हामीले काम गर्ने के छ त, कमान्ड लाइन इन्टरफेसमा हामीले काम गर्छौँ है। जति पनि डिभाइसेसहरू छन्, मोस्ट अफ द डिभाइसेस जति छ ती सबै हाम्रो सिस्कोको स्विच होस् या सिस्कोको राउटर होस्, ती सबै केमा युज हुन्छ त भन्दाखेरि कमान्ड लाइन इन्टरफेसमा चाहिँ काम गरिरहेको हुन्छ हैन। कमान्ड क्यान बी इन्टर बिफोर दे आर एजुकेटेड बाई हिटिङ द इन्टर की। हामीले कमान्ड टाइप गरेपछि के गर्ने हो त भन्दाखेरि इन्टर गर्ने हो कमान्ड एजुकेट गर्नलाई। त हामीले के त भन्दाखेरि एजुकेट गर्नुभन्दा अगाडि हामीले इन्टर पनि गर्न सक्छौँ या चाहिँ तपाईँको चाहिँ एडिट पनि गर्न सक्छौँ हैन। कमान्ड क्यान बी एब्रिभिएटेड एज लङ एज दे आर नट एम्बिगुअस। हामीले के गर्न सक्छौँ, यसलाई एब्रिभिएट पनि गर्न सक्छौँ। भन्नुको मतलब छोटो बनाएर पनि लेख्न सक्छौँ। जस्तो यहाँनिर मैले के भनेको छ, यहाँ सो इन्टरफेस भनेर यहाँनिर डिफाइन गरेको छ हो। यो सो इन्टरफेसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि सिस्कोका जहाँ हामीले यो कमान्ड रन गर्छौँ, यो कमान्ड चाहिँ रन गर्ने ठाउँमा चाहिँ यो यतिले चाहिँ यो कमान्डलाई के गर्छ त भन्दाखेरि हामीले सर्ट फर्ममा बनाउन सक्छौँ। यो हामीले बनाउने होइन, यो सिस्कोकै कमान्डले नै बनायो। तपाईँको चाहिँ यो एसएच हान्दासम्म तपाईँको चाहिँ के छ त भन्दाखेरि एसएच हान्ने बित्तिकै यो सो भनेर बुझाउँछ, अथवा यसको मतलब एसएचबाट अरू कुनै पनि कमान्ड युज भएको हुँदैन हैन। इन्टरफेसलाई हामीले के गर्छौँ, आइएनटी भनेर गर्छौँ हो। यसरी तपाईँ के गर्छ त भन्दाखेरि के छ त भन्दाखेरि हामीले चाहिँ कमान्डलाई चाहिँ छोटकरीमा पनि बनाएर लेख्न सक्छौँ जब हामीले सिस्कोको स्विचमा कमान्ड टाइप गर्छौँ। ठिक छ।
अब iOS को मोड्सहरु छ। हामीले के छ त भन्दाखेरि iOS को मोड्स भनेको चाहिँ बेसिकली हामीले दुईटा मोड हुन्छ। जब तपाईले चाहिँ सिस्को को स्विच अथवा राउटर लगइन गर्नुहुन्छ, लगइन गरिसकेपछि तपाईले यो चाहे कन्सोलबाट गर्नुस्, चाहे टिटिवाईबाट गर्नुस्, चाहे अक्जिलियरीबाट गर्नुस्, कुनै पनि पोर्टबाट चाहिँ तपाईले लगइन गर्ने बित्तिकै तपाईले पुग्ने ठाउँ भनेको के हो त भन्दाखेरि एउटै हो, जसलाई तपाईँ के छ भन्दाखेरि युजर मोड भनेर भन्छ हैन। युजर मोड भनेर भन्छ हैन। तपाईको यो ठाउँमा स्विच भएको हुनाले तपाईले स्विच डिफल्ट नाम है यो चाहिँ फेरि स्विच भएको हुनाले स्विच भनेर यसरी आउँछ, राउटर छ भने राउटर भनेर यसरी आउँछ। ठिक छ, यो स्विच भयो, यो राउटर भयो भनेको हो। यो भनेको के हो त भन्दाखेरि यो बेसिकली के हो, होस्ट नेम हो। होस्ट नेम भनेको के हो, यो बेसिकली होस्ट नेम हो। होस्ट नेम भनेको के हो, होस्ट नेम भनेको यो स्विचको नाम हो हैन। तपाईसँग मल्टिपल स्विचहरु छ, मल्टिपल लोकेसनमा मल्टिपल स्विचहरु छ भनेदेखि तपाईले स्विचमा लगइन गर्ने बित्तिकै के गराउन सक्नुहुन्छ त भन्दाखेरि यो नाम दिन सक्नुहुन्छ हैन। यहाँ स्विचको नाम दिन सक्नुहुन्छ, स्विच 1 भनेर दिनु पर्यो। अथवा तपाईको आइडिएफ छ भनेदेखि स्विच हैन त आइडिएफ कुन आइडिएफ हो 1 भनेर तपाईले दिनुभयो हैन। अथवा तपाईको के छ त भन्दाखेरि तपाईको चाहिँ लोकेसन छ भनेदेखि तपाईको आइडिएफ थर्ड फ्लोरमा छ भने स्विच हैन त फ्लोर 3 स्विच यसरी नाम दिन सक्नुहुन्छ। यो भयो भने तपाईलाई के फाइदा हुन्छ, तपाईले चाहिँ सिस्को स्विचमा लगइन गर्ने बित्तिकै तपाईले नाम देख्नुहुन्छ र तपाईले यदि गलत आइपी इन्टर गरेर तपाईसँग मल्टिपल चाहिँ आइडिएफहरु छ हैन। बेसिकली सबै स्विचमा लगइन गर्ने एउटै युजर नेम पासवर्ड युज भएको हुन्छ हैन। तपाईले चाहिँ इन केस मान्नुस् कि 10 भन्ने चाहिँ आइपी जुन छ त्यो चाहिँ तपाईको आइडिएफ चाहिँ 10 को थियो, अनि त्यसपछि गएर 11 भन्ने आइपी चाहिँ आइडिएफ 11 को थियो। तपाईले 10 मा लगइन गर्नुपर्ने 11 आइपी युज गरेर लगइन गर्नुभयो भने यहाँ स्विच नेम डिफाइन गर्नु भने तपाईलाई के हुन्छ, सजिलो हुन्छ। यो त फलाना आइडियाको स्विच छ भनेर कन्फिगर गर्ने बेला देख्नुहुन्छ। ठिक छ, भनेपछि जब स्विच हामीले अथवा राउटर जब लगइन गर्छौँ, लगइन गर्ने बित्तिकै हामीले पुग्ने रहेछ यो युजर मोडमा, जहाँ चाहिँ तपाईको स्विच र ग्रेटर देनको साइन देखिन्छ। यो भनेको हाम्रो के हो, वर्किङ एरिया भयो। ठिक छ, हामीले यहाँ चाहिँ के गर्छौँ त वर्किङ गरिरहेको हुन्छौँ हैन। यसपछि गएर हामीले के गर्छौँ, यो वर्किङ एरियामा इनेबल भन्ने कमान्ड टाइप गरेर जब इन्टर गर्छौँ, हेर्नुहोस् यसरी इन्टर गर्छौँ भने हामी पुग्छौँ हैन तपाईको चाहिँ प्रिभिलेज मोडमा, जहाँ चाहिँ तपाईको के छ भन्दाखेरि स्विच भनेर ह्यास भनेर देखाउँछ हो। अघि स्विच र ग्रेटर देनको साइन देखाएको थियो, यो भनेको चाहिँ युजर मोड भयो र यो बेसिकली के को लागि हो त भन्दाखेरि टु यु हेर्नको लागि मात्र हो, यहाँ केही पनि कन्फिगरहरू हुँदैन। तर तपाईले यहाँ के गर्न सक्नुहुन्छ, कुनै पनि तपाईको स्विचमा के आइपी असाइन गर्नुभएको छ हैन, स्विचमा चाहिँ तपाईको राउटिङहरू रन भएको छ कि छैन, स्विचमा के भिल्यानहरू रहेछ हैन, कुन इन्टरफेसमा के आइपी असाइन गरेको छ, कुन चाहिँ इन्टरफेस डाउन छ, कुन चाहिँ इन्टरफेस अफ छ हो। यो सबै हेर्ने काम चाहिँ तपाईले कहाँ गर्ने हो त भन्दाखेरि युजर मोडमा गर्ने हो हैन। यसको काम भनेको के हो त भन्दाखेरि खाली हामीले भ्यू गर्ने हो। त कुनै पनि चिज हामीले कन्फिगर गर्नु पर्यो सिस्को राउटरमा भनेदेखि हामीले कहाँ जानुपर्ने हुन्छ त भन्दाखेरि इनेबल गरेर चाहिँ यो मोडमा जानुपर्ने हुन्छ। ठिक छ, इनेबल गरेर यो मोडमा जानुपर्ने हुन्छ। यो पनि मोड बेसिकली भ्यूकै लागि हो हैन। यसमा तपाईको लिमिटेड भ्यू हुन्छ भनेदेखि यसमा चाहिँ अलिकति एडभान्स लेभलको भ्यू हुन्छ र फ्यु कमान्ड्स हामीले यसमा रन गर्न सक्छौँ। अब यो स्विच जुन ह्यास भनेर लेखेको छ, यहाँ तपाईले फेरि डिजेबल गर्नुभयो भनेदेखि डिजेबल गरेर इन्टर गर्नुभयो भने तपाईँ फेरि चाहिँ रिटर्न ब्याक हुनुहुन्छ कहाँ त भन्दाखेरि युजर मोडमै रिटर्न ब्याक हुनुहुन्छ। ठिक छ, यो हाम्रो के छ त भन्दाखेरि बेसिक चाहिँ दुईटा मोड हामीले यहाँ हेऱ्यौँ। ठिक छ, म यसलाई अब के गर्छु, लगइन गरेर हेर्छु। म प्याकेट ट्रेसरमा लगइन हुँदैछु। प्याकेट ट्रेसर त छ नि सबैसँग हैन, रेडी छ नि। ओके, अब हामी जाउँ। मैले के गरेँ त भन्दाखेरि यहाँ डिभाइस एउटा राउटर लिएँ, राउटरमा पनि हेरौँ हैन। एउटा के लिएँ त भन्दाखेरि स्विच लिएँ। राउटरमा गएँ, यहाँ कुन चाहिँ राउटर सेलेक्ट गरेँ मैले 4321 भन्ने राउटर सेलेक्ट गरेँ। अर्को मैले के लिएँ, स्विच लिएँ 2960 को स्विच लिएँ। ठिक छ, मैले के गरेँ, अब बेसिकली हाम्रो इनिसियल फेजमा चाहिँ हामीले कनेक्ट गरेका छौँ भने के गरी गर्नुपर्छ भनेको छ, हामीले हिजो कन्सोलबाट गर्नुपर्छ भनेको छौँ हैन। यो कुरा तपाईँले ध्यान दिनु फेरि हैन। जब रियल लाइफमा जब गर्नुहुन्छ तपाईँलाई के चाहियो, रोल ओभर केबल चाहियो, ल्यापटप चाहियो अथवा पिसी चाहियो हैन। त्यसपछि कन्सोल कनेक्टेड हुनु पर्यो र तपाईँको बेसिकली पपुलर सफ्टवेयर भनेको पट्टी हो हैन। पट्टीबाट चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सिरियल पोर्ट युज गरेर कनेक्ट गर्नु पर्यो। अब हामी प्र्याक्टिस गर्दाखेरि उसको केसमा चाहिँ प्याकेट ट्रेसर केसमा हामीले हिजो भने जस्तो जस्ट डबल क्लिक गर्छु म हैन। यहाँनिर सिएलआई भनेर कमान्ड लाइनमा जान्छु। यहाँ तपाईँले हेर्नु भनेदेखि मैले इन्टर गरेँ हो। मैले यहाँ इन्टर गर्ने बित्तिकै के छ त भन्दाखेरि ल अलिक ठुलो बनाउन ट्राई गर्छु ल म। अप्सन्स प्रिफरेन्स
12 राख्ने, स्लोपिङ 12 राख्ने, 12। ओके, अलि ठुलो भयो होइन। यहाँ हेर्नुहोस् हाम्रो के आयो त भन्दाखेरि अहिले मैले भने जस्तै जब चाहिँ राउटर रन हुन्छ अथवा बुट हुन्छ, बुट हुने बित्तिकै तपाईँको चाहिँ यहाँ हेर्नुहोस् स्विच भनेर आयो नि होइन, स्विच ग्रेटर देनको साइन आयो नि, यो हाम्रो युजर मोड हो। बेसिकली यो मोडमा हामीले काम गर्दैनौँ, यो चाहिँ लिमिटेड कमान्ड भ्यूको लागि हो। तर यसमा जुन कमान्ड रन हुन्छ त्यो कमान्ड चाहिँ तपाईँको चाहिँ इनेबल गरेर हामी जुन प्रिभिलेज मोडमा जान्छौँ होइन, यो प्रिभिलेज मोडमा जान्छौँ, यसलाई प्रिभिलेज मोड भन्छ है, कसै कसैले इनेबल मोड पनि भन्छ। तर बेसिकली यसको चाहिँ नाम चाहिँ प्रिभिलेज मोड हो होइन। प्रिभिलेज मोडलाई चाहिँ अब चलन चल्तीमा चाहिँ तपाईँको चाहिँ इनेबल भनेर भनिन्छ। किन इनेबल भनिन्छ भन्दाखेरि यहाँ हामीले चाहिँ इनेबल टाइप गर्ने गरेर गएको हुनाले इनेबल मोड भनेको। हेर्नुहोस् अब यहाँनिर इनेबल टाइप गरेर इन्ट्री गर्ने बित्तिकै के आयो मेरो यहाँनिर तपाईँको चाहिँ स्विच ह्यास भनेर आयो। यहाँ हामीले के गर्ने हो त भन्दाखेरि तपाईँको चाहिँ बेसिकली कमान्डहरू भ्यू गर्ने कामहरू हामीले गर्छौँ। हाम्रो स्विच ह्यास भनेर आयो यहाँनिर, यो स्विच ह्यास भयो होइन। यो भनेको के हो त भन्दाखेरि स्विचको नाम हो। त्यस्तै तपाईँ राउटरमा जानुभयो भने पनि सेम हुन्छ। राउटरमा गएँ म प्याकेट ट्रेसरमा, राउटरलाई पनि डबल क्लिक गरेँ, राउटरको पनि लगइन गर्ने कन्सेप्टहरू सबै त्यही हो। म कमान्ड लाइनमा गएँ राउटरको, यहाँ हेर्नुहोस् है, यो एउटा इन्टरफेस यहाँनिर चाहिँ वुड यु लाइक टु इन्टर टु द इनिसियल कन्फिगरेसन डायलग, यो हामीले हिजो बुट प्रोसेस पढ्दाखेरि पढेका थियौँ। यहाँनिर तपाईँ के छ त भन्दाखेरि यहाँ जुन एनभिराम भनेर छ, यो एनभिराममा चाहिँ के छ त भन्दाखेरि यसले लोड कन्फिगरेसन फ्रम लोड कन्फिगरेसन फाइल टु ऱ्याम भनेको एनभिराममा अलरेडी प्रि कन्फिगर्ड कुनै फाइल छ भनेदेखि यसले चाहिँ के गर्छ त भन्दाखेरि लोड गर्छ एनभिराममा छ भने। होइन छैन भने चाहिँ हाम्रो कहाँ जान्छ त सेटअप मोडमा जान्छ भनेको थियो। हो यही हो हाम्रो यो चाहिँ अहिले केमा गएको छ, सेटअप मोडमा गएको छ। यो चाहिँ के त भन्दाखेरि विजार्ड मोड जस्तो भयो होइन। वुड यु लाइक टु इन्टर द इनिसियल कन्फिगरेसन डायलग भन्छ। यस गऱ्यो भने उसले एक एकवटा चाहिँ कन्फिगर गर्न हामीलाई भन्दै जान्छ होइन। तर अब हामी नेटवर्क एडमिनिस्ट्रेटर भएको हुनाले हामीले एक एकवटा कन्फिगर गर्दैनौँ, त्यही पनि यस गरेर हेर्नुहोस् होइन। वुड यु लाइक टु इन्टर बेसिक म्यानेजमेन्ट सेटअप भन्छ। बेसिक म्यानेजमेन्ट सेटअपहरू चाहिँ गर्ने हो भन्नु, यस गर्नुभयो हो। अब होस्ट नेम राख्नुहुन्छ भनेर सोध्दैछ उसले हो, होस्ट नेम के राख्ने त, मैले राखेँ R1 हो। यसरी चाहिँ गर्न सक्नुहुन्छ। इन्टर इनेबल सेक्रेट, यो इनेबल सेक्रेट भनेको पासवर्ड हो सिस्को, मैले पासवर्ड राखेँ अरे होइन। इन्टर इनेबल पासवर्ड, यसलाई पनि मैले सिस्को नै राखिदिएँ दुइटै, प्लिज डिफ्रेन्ट पासवर्ड, सरी CCNA, ठिक छ। इनेबल इन्टर भर्चुअल टर्मिनल पासवर्ड हो, टेस्ट कन्फिगर एसएनबी नेटवर्क, कन्फिगर गर्ने एसएमटिपी नो हो। यसरी एक एकवटा गर्दै सोध्दै जान्छ क्या होइन। यसरी तपाईँलाई सोध्दै जान्छ यसले हो। त्यही भएर को हुनाले हामीले यसरी गर्दैनौँ कन्फिगर। हामीले जहिले पनि के गर्छौँ त भन्दाखेरि त्यो यदि चाहिँ तपाईँलाई एपियर हुन्छ भने चाहिँ हामीले के गर्छौँ, डाइरेक्टली नो गरेर गर्छौँ। यसलाई मैले यो राउटर डिलिट गरेँ, फेरि अर्को राउटर लिएँ, फेरि एकचोटि हेरौँ। यो राउटरलाई मैले CLI मोडमा गएँ, बुट हुँदैछ। ओके, मैले यहाँ अब नो गरेँ हो, नो गरेँ। अब हेर्नुहोस् राउटर ह्यास भनेर पुग्यो हाम्रो, यो युजर मेरोमा पुग्यो होइन। मैले यहाँ फेरि इनेबल गरेँ, अब राउटर ह्यासमा पुग्यो हो। यसरी तपाईँ के छ त भन्दाखेरि राउटर र तपाईँको स्विच बुट गर्ने प्रोसेस पनि एउटै हो होइन। कमान्डहरू बेसिकली चाहिँ युज हुने कमान्डहरू पनि एउटै नै हो। र यसमा के छ त, यो युजर मोड, यो प्रिभिलेज मोड, ठिक छ। यति हामीले बुझ्नु पर्यो। युजर मोडबाट तपाईँले के गर्नुभयो, इनेबल गर्नुभयो, प्रिभिलेज मोडमा जान्छ। यसमा तपाईँले DISA BLE गर्नुभयो, तपाईँको युजर मोडमा आउँछ हो। स्विचमा पनि त्यही नै हो, तपाईँको सेम कन्सेप्ट। स्विचमा गएँ म, यहाँ अहिले हामीसँग इनेबलमा छौँ, यसलाई तपाईँले DISA BLE डिजेबल गर्नुहोस्, यो हाम्रो के छ फेरि युजर मोडमा आउने भयो होइन। यहाँ के कमान्ड रन हुन्छ भनेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेल्प भनेर चाहिँ इन्टर गर्नुभयो भने तपाईँले यहाँनिर भएको कमान्डहरू चाहिँ पाउनुहुन्छ। एकछिन है,
राउटर क्वेशन मार्क होला सर क्वेशन मार्क हेल्पको लागि चाहिँ क्वेशन मार्क सरी एक मिनट दिनुहोस् है मेरो यो यसले गर्दाखेरि स्किप हुँदैन कि कीबाट कन्ट्रोल सी F6 ओके यसरी तपाईले के त भन्दाखेरि वाट साइन गर्नु भने तपाईँ के हुन्छ त भन्दाखेरि यहाँ रन हुने कमान्डहरु देखाउँछ कनेक्ट डिजेबल हैन यहाँ रन हुने कमान्डहरु चाहिँ यिनीहरु रहेछन् यस्तै तपाईँ इनेबल गरेर हेर्नुस् यहाँ बढी पाउनुहुन्छ तपाईले वाट गर्नुस् यहाँनिर हेर्नुस् हो क्लियर क्लक कन्फिगर यसको डिस्क्रिप्सन पनि यही दिएको छ के हो यो कमान्डले गर्ने काम के हो भनेर हैन यहाँ मोर भन्छ अझै छ यहाँनिर तपाईले के गर्नुस् इन्टर गर्नुस् एक एकवटा गर्दै देखाउँछ स्पेस हान्नु भनेदेखि एकैचोटी सबै देखाउँछ पेज वाइज देखाउँछ स्पेसले चाहिँ ठीक छ यो हाम्रो के हो त भन्दाखेरि युजर मोड र प्रिभिलेज मोडको कुरा आयो ठीक छ इनेबल गर्नुस् कहाँ जान्छ स्विचको प्रिभिलेज मोडमा जान्छ डिसेबल गर्नुस् फेरि ब्याक हुन्छ तपाईको चाहिँ युजर मोडमा अब यसपछि गएर हामी भित्र जानु पर्यो हैन हामीले कन्फिगर गर्ने ठाउँ होइन यो जुन हामीले यो गरिरहेको छौं यो कन्फिगर गर्ने ठाउँ होइन यो पनि के त भ्यू भने मैले हैन तपाईको चाहिँ सो आईपी इन्टरफेस हेल्प गर्दै जानुस् है नभए तपाईहरुलाई सो गरे मैले अब सो सँग मलाई अरु के कमान्ड रन हुन्छ त हैन इनिशियली म कमान्ड रन गर्न मात्र सिकाउँछु है अहिले सो भनेर हेरे मैले र यो सो सँग नि के छ भनेर वाट गरेर हेर्नुस् यहाँ सो सँग रन हुने कमान्ड यहाँनिर छ हैन यसमा म आईपी रन गर्छु अब सो आईपी हो फेरि तपाईले हेल्प लिनुस् यहाँ धेरै छ एक्सेस लिस्ट रहेछ एआरपी रहेछ डीएचसीपी रहेछ हैन इन्टरफेस रहेछ एसएचएच रहेछ म इन्टरफेस गर्छु अब फेरि हेल्प लिए मैले हैन तपाईसँग भिल्यानहरु छ भने भिल्यान अथवा ब्रीफ हैन ब्रीफ गर्दियौ हामीले बीआरआई यो बढी पटक युज हुने कमान्डहरु हो ठीक छ यहाँ हेर्नुस् अब यो कमान्डले के देखायो त सो आईपी तपाईले एकैचोटी यो कमान्ड टाइप गर्दा नि हुन्छ हैन तर मैले हेल्प लिँदै टाइप गरे र तपाईको कमान्ड घोक्ने होइन कमान्ड भनेको यसै गरी गर्ने हो सबै कमान्ड याद हुँदै हुँदैन तपाई अहिले सीसीएनए गर्नुहुन्छ कतिवटा कमान्ड होला 100 150 वटा कमान्ड होला तपाई माथिल्लो लेभलमा गयो भने त घोकेर याद हुँदैन हो अहिले बेसिकली के छ भन्दाखेरि के को लागि कुन कमान्ड युज हुन्छ भनेर हेल्पबाटै हेर्ने हो अब हेर्नुस् यहाँनिर हामीसँग फास्ट इथरनेट 0/1 रहेछ हैन त्यसमा आईपी असाइन इन रहेछ हैन तपाईको चाहिँ गएर ओके भनेको छ यस मेथड भनेको छ म्यानुअल स्टाटस भनेको छ डाउन प्रोटोकल भनेको छ डाउन यो भनेको चाहिँ के भन्दाखेरि तपाईको यो पोर्ट डाउन छ यसमा कुनै कनेक्टिभिटी पनि छैन हैन र तपाईको कुनै आईपीहरु यस्तो असाइन पनि गरेको छैन यसले देखाउँछ यहाँनिर तपाईसँग जति पनि भएको चाहिँ स्विचको चाहिँ तपाईको पोर्टहरु छ सबै देखिन्छ हेर्नुस् त 24 वटा फास्ट इथरनेट 0/1 रहेछ हैन त्यसपछि गएर दुईटा चाहिँ तपाईको के रहेछ त 0/1 र 0/2 रहेछ र हाम्रो स्विच जब आउँछ स्विच आउँदाखेरि भिल्यान 1 बाइ डिफल्ट भिल्यान 1 आउँछ सिस्कोको स्विचमा र सबै पोर्टहरु चाहिँ के हुन्छ त यही भिल्यानमा आउँछ जति पनि पोर्टहरु छन् यो भिल्यानमा हुन्छ र यसलाई नै हाम्रो सिस्कोमा के भन्छ नेटिभ भिल्यान भनेर भन्छ हैन तपाईले सो भिल्यान गरेर हेर्नुस् एकचोटी यसले भिल्यान देखाउँछ हैन सो गरेर वाट गर्नुस् हैन यहाँनिर हामीसँग कमान्ड छ भिल्यान हेर्नलाई भिल्यान बेसिकली तपाईको यो जुन मोस्ट अफ द टाइम्स तपाईको यो जुन प्रिभिलेज मोड छ यसमा युज गर्ने कमान्ड भनेको चाहिँ सो हो हैन सो नै हो मोस्ट अफ द टाइम युज हुने कमान्ड चाहिँ सो तपाईको के त हामीले भिल्यान हेर्न खोजेको सो भिल्यान गरे मैले हेर्नुस् यहाँनिर 1 भिल्यान 1 डिफल्ट हो भिल्यान 1 डिफल्ट हो यो हैन त्यसपछि गरी स्टेटस चाहिँ यो भिल्यान चाहिँ एक्टिभ छ यो भित्र भएको पोर्टहरु चाहिँ यति छन् हैन यिनीहरु छुट्टै हाम्रो यहाँ भिल्यानहरु छन् यो भनेको तपाईको हाम्रो यो कोर्स कन्टेन्टमा पर्दैन ओके यसरी हामीले के छ भन्दाखेरि यो मोडमा हामी युज गर्न सक्छौं अनि यहाँ तपाईको गएपछि के छ त भन्दाखेरि अब कन्फिगरेसन मोड हामी जानुपर्ने हुन्छ कन्फिगर गर्नको लागि अथवा ग्लोबल कन्फिगरेसन मोड पनि भन्छ कुनै पनि चीज कन्फिगर गर्नु पर्यो भनेदेखि तपाईको यहाँ बसेर कन्फिगर हुँदैन हैन कुनै छ मैले जस्तो तपाईको टाइमहरु सेट गर्नु पर्यो भनेदेखि तपाईले चाहिँ यहीँबाट गर्न सक्नुहुन्छ हैन धेरै थोरै कमान्डहरु छन् जुन यहाँबाट गरिन्छ तर तपाईले चाहिँ तपाईको माइन्डमा के राख्दा हुन्छ भने तपाईले कुनै पनि काम गर्नु छ भनेदेखि तपाई यो मोडमा हुँदैन युजर मोडमा हुँदैन सरी प्रिभिलेज मोडमा हुँदैन र युजर मोडमा पनि हुँदैन हैन त हामीले कुनै पनि चाहिँ चीज सिस्कोको राउटरमा अथवा स्विचमा कन्फिगर गर्नु छ भने हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कन्फिगर चाहिँ तपाईको चाहिँ कन्फिगरेसन मोडमा जानुपर्ने हुन्छ जसलाई हामी ग्लोबल कन्फिगरेसन मोड पनि भनेर भन्छ जस्तो हामी प्रिभिलेज मोडमा छौं स्विच एस भनेर यहाँ देखाइरहेको छ
हैन। स्विच ह्यास भनेर यहाँ देखाइरहेको छ भने अब तपाईँले के पनि गर्न सक्नुहुन्छ त, अन्त के गर्न सक्नुहुन्छ, यो ठाउँमा चाहिँ तपाईँले कन्फिग टी भनेर टाइप गर्नुपर्ने हुन्छ र कन्फिग टी टाइप गरिसकेपछि तपाईँ यहाँ पुग्नुहुन्छ स्विच कन्फिग हैन। यो भनेको एगेन होस्ट नेम, सधैँ स्विच नहुनसक्छ, तपाईँको राउटर भन्ने राउटर हुनसक्छ, तपाईँले चाहिँ होस्ट नेम जे दिनुभएको छ त्यो हुनसक्छ। कुनै पनि चिज तपाईँले कन्फिगर गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, तपाईँ यसरी चाहिँ यो स्विच भनेर चाहिँ आयो र यहाँनिर तपाईँको यो चाहिँ कर्ली ब्राकेट जुन छ स्मल ब्राकेट कन्फिग ह्यास भनेर आउनुपर्ने हुन्छ। तपाईँ यहाँ गएर तपाईँले कन्फिगर गर्ने हो, इनिसियल कन्फिगरेसन। ठिक छ। ल यहाँनिर हामीले के गर्ने त, CONFIGURE कन्फिगर TERMINAL खास कमान्ड यो हो, कन्फिगर टर्मिनल भनेर हामीले टाइप गर्ने हो, यो लङ कमान्ड हो। यसलाई तपाईँले के गर्न सक्नु, यो टाइप गरिसकेपछि तपाईँले के गर्नुभयो त भन्दाखेरि यहाँ कन्फिगमा पुग्नुभयो है, स्विच कन्फिगमा। हो तपाईँले जति पनि कन्फिगरेसन छ यही गर्ने हो। तपाईँले यहाँबाट बाहिर आउनु पऱ्यो भने हामीले के गर्न सक्छौँ, एक्जिट गर्न सक्छौँ। जस्तो के चाहिँ तपाईँले कुनै चिज कन्फिगर गर्नुभयो त्यसलाई हेर्नु पऱ्यो भने हामीले के गर्ने, एक्जिट भनेर बाहिर आउने हो। तपाईँ केमा आउनु, स्विचमा आयो हो। तपाईँको यो डसको कमान्ड जस्तै भनौँ न, तपाईँलाई जहाँ जुन फोल्डरमा काम गर्नुपर्ने हुन्छ डसमा त्यही फोल्डरभित्र जानुहुन्छ नि डसबाट होइन, त्यस्तै हो। तपाईँको हामीले कहाँ छौँ, कुनै पनि चिज कन्फिगर गर्नुपर्ने छ, हामीले कहाँ जान्छौँ भन्दाखेरि कन्फिग CONFIGT, यो चाहिँ त्यो एब्रिभिएट मोड भयो, हाम्रो चाहिँ सर्टकटमा टाइप गरेको भयो, कन्फिग CONFIGT हो, कन्फिगरेसन टर्मिनल मोडमा भयो। मलाई यसको चाहिँ नाम चेन्ज गर्न मन लाग्यो होइन, यो स्विचको नाम चेन्ज गर्न मन लाग्यो भने स्विचको नाम चेन्ज गर्ने कमान्ड छ, तपाईँले हेल्थ त जहाँ पनि यही वाट नै हो है होइन। यहाँनिर तपाईँ के छ भन्दाखेरि कमान्ड, तपाईँ कन्फिगरेसन चाहिँ नाम चेन्ज गर्नलाई होस्ट नेम मैले के दिएँ त भन्दाखेरि यसको नाम स्विच 1 S1 स्पेस गरेर स्विच नेम स्पेस गरेर S1 भनेर दिएँ मैले। ठिक छ, यो मेरो स्विच 1 भयो, स्विचको नाम अब होइन। यसरी चाहिँ मैले होस्ट नेम चेन्ज गर्न सक्छु। मैले बाहिर तपाईँको चाहिँ के त भन्दाखेरि अब तपाईँले चाहिँ कुनै इन्टरफेस कन्फिगर गर्नु पऱ्यो होइन, इन्टरफेसलाई भिलाइनमा लानु पऱ्यो भने तपाईँले फेरि इन्टरफेसमा जानु पऱ्यो है। जस्तो तपाईँको यहाँनिर हामीले अघि इन्टरफेस त हेऱ्यौँ नि, इन्टरफेसहरू कुन कुन छ भनेर होइन। फेरि होइन थाहा भएन भनेदेखि फेरि के गर्नु पऱ्यो, सो त्यसपछि गएर तपाईँको चाहिँ रन गरेर हेर्यो नि हुन्छ। यहाँ हाम्रो सो रन कमान्डमा के देखाउँछ, तपाईँको यो स्विचमा के कमान्डहरू इन्टर भएको छ यो सबै देखाउँछ। इन्टरफेस फास्ट इथरनेट 0/1 होइन, इन्टरफेस फास्ट इथरनेट 0/2 होइन। यो भनेको डिफल्ट देखेको हो, यसमा कन्फिगरेसन कुनै पनि छैन। यहाँ हेर्दै जानुहोस्, यो तपाईँलाई पछि हेर्दै गएपछि थाहा हुन्छ, इन्टर गर्दै जानु हेर्नुहोस् हो। यहाँ पासवर्ड लाइन कन्सोल 0, यो पासवर्डहरूको लागि हो, यो पासवर्डहरू हुन् यिनीहरू सबै। यहाँनिर फेरि माथि हेरौँ एकचोटि, यहाँ होस्ट नेम हामीले जुन कन्फिगर गरेर चाहिँ यहाँनिर होस्ट नेम S1 भनेर यहाँनिर दिएको रहेछ। भन्नुको मतलब हामीले के त भन्दाखेरि एउटा सो रन भन्ने कमान्ड पनि रहेछ, जसले हाम्रो तपाईँ कुनै चाहिँ यो बेसिकली कस्तो टाइममा गर्न सकिन्छ भन्दाखेरि तपाईँ कुनै नयाँ साइटमा जानुभयो, तपाईँ आजसम्म पुग्नु नै भएको थिएन अरे होइन, तपाईँ आजसम्म पुग्नु नै भएको छैन, त्यो साइटमा तपाईँ ट्रबल सुटको लागि जानुपर्ने हो, तपाईँको अफिसबाट पठायो, तपाईँले इनिसियल सेटअप गरेर साइट पनि होइन त्यो होइन, तपाईँलाई चाहिँ त्यसको बारेमा केही इन्फर्मेसनै छैन होइन। भने तपाईँले के गर्नुहुन्छ त, आइपी लिएर लगइन गर्नुहुन्छ र अनि एकचोटि सो रन गरेर हेर्नुहुन्छ के कन्फिगर छ भनेर तपाईँले हो। यसरी तपाईँले चाहिँ हेरेपछि तपाईँलाई के भयो त, आइडिया भयो ए यो कन्फिगर रहेछ यसमा भनेर, तपाईँलाई ट्रबल सुटको लागि युज हुने भयो यो चाहिँ होइन। र बेसिकली हामीले कन्फिगर गरिसकेपछि नि सो रन भनेर पनि हेर्न सक्छौँ हामीले। यो सो रन कमान्डले चाहिँ तपाईँको के गर्यो, यो स्विचमा जति पनि चाहिँ तपाईँको कमान्डहरू रन भएको छ त्यो सबै चाहिँ हेर्ने भयो। अर्को मैले अघि देखाएको थिएँ सो आइपी इन्टरफेस ब्रिफ भनेर होइन, यसले के देखाउँछ, तपाईँको भएको इन्टरफेस, तपाईँलाई इन्टरफेससँग मात्र टार्गेट गरेर हेर्नु पऱ्यो भनेदेखि सो आइपी इन्टरफेस ब्रिफ भनेर हेर्न सक्नुहुन्छ, जहाँ तपाईँको इन्टरफेसहरू देखाउँछ र यो कनेक्टिभिटी छ कि छैन भनेर देखाउँछ। जस्तो अब म के गर्छु त भन्दाखेरि मैले के गरेँ, यो तपाईँको स्विचलाई तपाईँको चाहिँ राउटरसँग कनेक्टिभिटी गर्ने अरे, यो स्विच र यो राउटरलाई कनेक्टिभिटी गरेँ। एउटा केबल लिएँ मैले होइन, स्टेट थ्रु केबल लिएँ, स्विचको चाहिँ इथरनेट 0 बाई के अरे राउटरको चाहिँ इथरनेट गिगाबिट इथरनेट 0/0 कनेक्ट गरेँ। स्विचमा लिएर गएर मैले के गरेँ, फास्ट इथरनेट 0/1 गरेँ। ठिक छ, एउटा यहाँ कनेक्ट गरेँ, त्यसपछि गएर एउटा पिसी पनि लिएँ मैले, पिसी पनि लिएँ होइन, यहाँ छ पिसी पनि लिएँ मैले र यो पिसीलाई पनि मैले स्विचमा कनेक्ट गरेँ।
फास्ट इथरनेट 0 टू स्विचमा पोर्टमा जोडेँ मैले, त्यसपछि गएर PC को इथरनेटमा कनेक्ट गरेँ मैले। अब एकचोटि हामीले के गरौँ त, एकचोटि कमान्ड गरेर हेरौँ यहाँनिर। यहाँ हेर्नुहोस् तपाईलाई नोटिफिकेसन पनि आइसक्यो। फास्ट इथरनेट 0/2 चेन्ज स्टेट टु अफ भयो अरे त्यो चाहिँ हैन। लाइन प्रोटोकल इन्टरफेस फास्ट इथरनेट 0/2 चेन्ज स्टेट टु अफ भनेपछि कुनै पनि एक्टिभिटिज चाहिँ तपाईले गरिरहँदाखेरि तपाईको स्विचमा कुनै एक्टिभिटिज भइरहँदाखेरि यसरी तपाईको नोटिफिकेसन पनि आउँछ। अब म हेर्छु सो आईपी इन्टरफेस ब्रिफ भनेर हेरेँ मैले, ठीक छ। अनि यहाँ हेर्नुहोस् फास्ट इथरनेट 0/2 जुन छ यो चाहिँ के भयो त अफ भयो हो। तर मैले फास्ट इथरनेट 0/1 पनि मैले कनेक्ट गरेको थिएँ नि, त्यो चाहिँ डाउन छ अहिले पनि हैन। यो चाहिँ अफ भयो भनेपछि कनेक्टिभिटी भयो यहाँनिर तपाईको हैन। तर फास्ट इथरनेट 0/1 जुन छ त्यो चाहिँ तपाईको डाउन देखाइरहेछ। यसको तपाईको लिङ्कको स्ट्याटस पनि हेरौँ हामीले। यहाँ काम गर्दाखेरि लिङ्क स्ट्याटस पनि हेर्न मिल्छ। प्रिफरेन्समा जाउँ, सो लिङ्क लाइट। यो रियल लाइफमा चाहिँ तपाईको अब स्विचमा गएर हेर्यो भने ब्लिङ्क भएको हुन्छ। यहाँ प्याकेट ट्रेसरमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसरी केबल कनेक्ट गर्दाखेरि हैन यो हरियो भएको जुन छ यो भनेको अफ हो। अब तपाईको यो राउटरको चाहिँ के रहेछ भन्दाखेरि राउटरसँग जुन स्विच कनेक्टिभिटी छ त्यो चाहिँ तपाईको डाउन छ हैन। कुन कुन पोर्टमा कनेक्टेड छ यो पनि हामीले के गरौँ हेरौँ। सो डिभाइस मोडल, सो डिभाइस लेभल, नेम भयो, नेम देखाउँ, अलवेज सो पोर्ट लेभल्स इन लजिकल वर्कस्पेस। ओके नै हेर्नुहोस् यो स्विच मा फास्ट इथरनेट 0/2 मा PC कनेक्टेड रहेछ। फास्ट इथरनेट 0/1 मा तपाईको के रहेछ त भन्दाखेरि राउटर कनेक्टेड रहेछ। तर राउटर र तपाईको के छ त भन्दाखेरि स्विच बीचको जुन चाहिँ कनेक्टिभिटी छ त्यो चाहिँ डाउन छ। अब यसमा के छ भन्दाखेरि तपाईको राउटरको जुन इन्टरफेस हुन्छ, जुन चाहिँ तपाईको GI001 अथवा जुनै पनि राउटरको इन्टरफेस हुन्छ, इथरनेट इन्टरफेसहरु बेसिकली के गर्छ त भन्दाखेरि बाइ डिफल्ट शटडाउन मोडमा आउँछ हैन। त्यो अन भएको हुँदैन। अनि स्विचको जति पनि पोर्टहरु हुन्छ त्यो चाहिँ शटडाउन हुँदैन, नो शटडाउन मोडमै आएको हुन्छ। त्यो भएको हुनाले हाम्रो के छ त भन्दाखेरि स्विच चाहिँ अन भए पनि तपाईको राउटरपट्टिको जुन चाहिँ साइडको इन्टरफेस छ त्यो डाउन भएको छ। त्यो कारणले हामीले के भयो त भन्दाखेरि तपाईको चाहिँ यो चाहिँ लिङ्क अफ भएन। भनेपछि अब हामीले के गर्नु पर्यो, यो गिगाबिट इथरनेट 000 जुन छ यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि नो शटडाउन गर्नु पर्यो हामीले। अहिले शटडाउन फेजमा छ भनेपछि राउटरमा जानु पर्यो, कमान्ड लाइन इन्टरफेसमा जानु पर्यो हैन त। इनेबल गर्नु पर्यो हामी। पहिला त युजर मोडमा जानु पर्यो नि त हैन, के अरे प्रिभिलेज मोडमा जानु पर्यो नि। यहाँ कन्फिगर हुन्छ हुँदैन, हामी कहाँ जानु पर्यो कन्फिगर टर्मिनलमा जानु पर्यो, ठीक छ। कन्फिगर टर्मिनलमा पुगेँ म। अब मैले कन्फिगर के गर्नु परेको जे चीज कन्फिगर गर्नु परेको हामीले पोर्ट कन्फिगर गर्नु परेछ भने इन्टरफेस हैन त INTERFAC इन्टरफेस GI हैन गिगाबिट इथरनेट 0/0/0 भन्ने हाम्रो पोर्ट नम्बर छ। यो हामीले कहाँबाट थाहा पायौं, जब हामीले राउटर कनेक्ट गर्यौं यहाँ देखायौं। यो तपाईले फिजिकली नोटिस गर्नु पर्यो हैन। रियल डिभाइसमा काम गर्दाखेरि पनि तपाईले तार कुनमा चाहिँ कनेक्ट गर्नुभयो त्यो पोर्टमा चाहिँ तपाईले जानुपर्ने भयो। किन तपाईले यो पोर्ट कन्फिगर गर्नु छ भने यो पोर्ट भित्र जानुपर्ने हुन्छ, ठीक छ। मैले के गरेँ इन्टरफेस गिगाबिट इथरनेट 000 भन्नेमा म गएँ, मैले यसलाई इन्टर गरेँ। अब हेर्नुस् यहाँनिर नोटिस गर्नुस् है। अब यहाँनिर के आयो, तपाई इन्टरफेस चेन्ज गर्दै हुनुहुन्छ, इन्टरफेस भित्र जाँदै हुनुहुन्छ भने तपाईको यहाँनिर config -if भनेर आउँछ। यसको मतलब के हो, तपाई इन्टरफेसमा हुनुहुन्छ भनेर यसले भन्छ। तपाई इन्टरफेस कन्फिगर गर्दै हुनुहुन्छ, कुन इन्टरफेस यो भन्दा माथि हेर्नुस् हो। अब हाम्रो के गर्नु परेको हो त्यसलाई, हाम्रो अहिले त्यस्तो ठुलो केही गर्नु परेको हैन। त्यो शटडाउनमा थियो त्यही भएर मैले नो शटडाउन गर्न लाग्यो। नो शटडाउन गर्दै मैले नो sh है, अथवा तपाईले के पनि गर्न सक्नुहुन्छ नो शटडाउन भनेर पुरै टाइप पनि गर्न सक्नुहुन्छ हो। नो शटडाउन गरेर टाइप गर्न सक्नुभयो। नो शटडाउन गर्दै मैले। अब हेर्नुस् तपाईको कनेक्टिभिटी यहाँनिर लिङ्क अफ हुँदैछ, कनेक्टिभिटी रन हुँदैछ हो। यसले देखाउँदैछ तपाईको STP हरु रन हुँदैछ अथवा सिस्टोले कनेक्टिभिटी चाहिँ फर्म गर्दैछ उसको। अब सिस्को स्विचमा गएर एकचोटि फेरि हेरौँ हामीले आइको कमान्ड। अब तपाई के छ, अघि मैले कुनै पनि कमान्ड टाइप गरिसकेको थिएँ भने त्यो कमान्डलाई फेरि रिटर्न लेभलमा अप एरो थिच्नुस्, अहिलेको कमान्डहरु आइहाल्छ। जति पनि अहिले तपाईले यो मोडमा टाइप गर्नु भएको थियो, फेरि तपाईको ग्लोबल कन्फिगरेसन मोडमा टाइप गरेको यहाँ आउँदैन, यही मोडमा टाइप गरेको प्रिभिलेज मोडमै टाइप गरेको चाहिँ कमान्डहरु हैन। मैले अफ गरेँ, सो आईपी इन्टरफेस ब्रिफ गरेँ, यसलाई म्याक्सिमाइज गरौँ। ल हेर्नुस् अब यो हाम्रो के भयो भन्दाखेरि प्रोटोकल फर्म भयो। अब तपाईको चाहिँ प्रोटोकल अफ स्ट्याटस अफ हो। यसरी तपाई के छ भन्दाखेरि कनेक्टिभिटी भयो, ठीक छ। भन्नुको मतलब हामीले यहाँ अहिले मैले कमान्डको इन्ट्रोडक्सन मात्र गराउन खोजेँ हो। अप डाउन एरो भयो हैन त। अप गऱ्यो भनेदेखि तपाईको प्रिभियस कमान्डहरु सबै तपाईले देख्न पाउनुभयो। त्यसपछि गएर मैले अघि नै भने जस्तै तपाईले सर्टकटमा पनि गर्न सक्नुहुन्छ।
हैन CONF कसरी थाहा पाउने त भन्दा तपाईँले चाहिँ थाहा पाउनु पर्यो भनेदेखि अब त्यसरी याद गर्ने कुरो त आउँदैन। अब एक त काम गर्दै जाँदा प्र्याक्टिसको कुरो हुन्छ। अर्को तपाईँले के गर्नुहोस् भने सी मैले टाइप गरेँ भने ट्याब हान्नुहोस् केही आउँछ कि आउँदैन। ओ टाइप आएन, CN आएन, F हो CONF गरेर टाइप गर्दाखेरि आयो भनेपछि तपाईँको CONF-सम्म चाहिँ यसको सर्टकट रहेछ। कन्फ गरेर टाइप गरेँ यसले पुरा कमान्ड लियो हैन बाँकी भएको। त्यसपछि गएर मैले टर्मिनल गरेँ, टी गरेँ, टी गरेर ट्याब गरेँ। 1 सेकेन्ड है। मर्निङ मनोज। यस एक मिनट है। ओके यसरी तपाईँले के गर्न सक्नुहुन्छ त कमान्डलाई सर्टकट पनि गर्न सक्नुहुन्छ ट्याब हान्दै। अब यहाँनिर तपाईँ के छ भन्दाखेरि जस्तो तपाईँले टाइप गर्दै जानुभयो हैन यसरी मैले चाहिँ कन्फिगर टर्मिनलमा जानुपर्ने थियो यसरी टाइप गरेँ हैन। यहाँनिर तपाईँ के छ भन्दाखेरि तपाईँको चाहिँ इनभ्यालिड कमान्डहरू भयो भने चाहिँ यहाँ देखाउँछ है। यसरी चाहिँ कहाँबाट चाहिँ इनभ्यालिड भएको हो अथवा चाहिँ कुनमा इनभ्यालिड भएको हो यो यसरी एरोले देखाउँछ। यसले के बुझाउँछ भन्दाखेरि तपाईँको चाहिँ इरर छ कमान्डमा भन्ने बुझाउँछ। कुनै पनि ठाउँमा तपाईँले टाइप गर्नु भने जस्तो सो INTRFACA हो मैले सो इन्टरफेस टाइप गर्नुपर्ने यहाँनिर के छ भन्दाखेरि IN को ठाउँमा बी भएछ भने यहाँ तपाईँको एरोले देखाइहाल्छ। थ्याङ्क यू सरी यार। त तपाईँको यसरी चाहिँ यहाँ एरो साइनले देखाउँछ। यसरी यसलाई के साइन भन्छ एउटा साइनको नाम त मलाई एक्ज्याक्टली याद भएन। यसरी देखाउँछ तपाईँको यसले के बुझाउँछ भन्दा यहाँबाट चाहिँ तपाईँको कमान्ड मिस्टेक भएछ भन्ने कुरो चाहिँ थाहा भइहाल्छ। सो अब मैले के गरेँ INTER हैन ट्याब हाने मैले सो इन्टरफेसेस भनेर यसरी आए। यो सो इन्टरफेसेसले के देखाउँछ यहाँ हेर्नुहोस् ब्रिफ गर्यो भने सबै देखाउँछ एकैचोटि हैन। यसले चाहिँ अब सो इन्टरफेसेस गर्ने बित्तिकै यसले के देखायो फास्ट इथरनेट 0/1 चाहिँ प्रोटोकलको बारेमा देखाउँदैछ। यो पोर्ट चाहिँ अफ छ हैन लाइन प्रोटोकल इज अफ छ मतलब यसको चाहिँ जुन छ यहाँ कनेक्टेड छ भन्दा केबलहरू कनेक्टेड छ हैन। हार्डवेयर एड्रेस यो म्याक एड्रेसको चाहिँ डिभाइसेस चाहिँ कनेक्टेड छ हो। अनि त्यसपछि गएर अब यसले युज भएको चाहिँ डेटाहरू प्याकेटहरू कति चाहिँ युज गरेको छ कति टाइममा चाहिँ रन भएको हो यी सबै कुराहरू चाहिँ यहाँ इन्फर्मेसन एक एकवटा गर्दै देखाउँछ। यो ट्रबल सुटहरूको लागि युज हुने कमान्ड हो। यसरी तपाईँले गर्दै जानुभयो यहाँ इथरनेट फास्ट इथरनेट 0/2 को पनि देखायो हैन यो पनि कनेक्टेड छ। अब अर्को हेर्नुहोस् फास्ट इथरनेट 3 इज डाउन हैन लाइन प्रोटोकल इज डाउन यो पोर्ट चाहिँ तपाईँको डिजेबलमा छ भनेको मतलब यसमा कनेक्टिभिटीहरू छैन हो। यसरी तपाईँको चाहिँ देखाउँछ। अथवा तपाईँले सो इन्टरफेसेस हैन इन्टरफेस फास्ट इथरनेटलाई सर्टकटमा FA लेखिन्छ हैन 0/1 भनेर चाहिँ इन्टर पनि गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको यो पोर्टको मात्रै डिटेलहरू देखाउने भयो। ठिक छ यो पोर्टको मात्र तपाईँले डिटेल पाउनु भयो। अब अर्को पोर्टको पाउनु भएन भन्नाले इन्डिभिजुअल पोर्टको पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी लिन सक्नुहुन्छ हो। यसै गरी तपाईँ के छ भन्दाखेरि हामीले सो कमान्ड युज गर्ने त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रिभिलेज मोडमा भयो। हामीले कुनै पनि चिज कन्फिगर गर्नु छ भने कन्फिगर टर्मिनलमा जाने जसलाई ग्लोबल कन्फिगरेसन मोड पनि भन्छ हैन। तपाईँलाई चाहिँ हेल्प चाहियो यसरी हेल्प लिन सक्नुहुन्छ वाट टाइप गर्दै हैन। त्यस्तै गरेर तपाईँको चाहिँ अब तपाईँलाई अगाडिको 3टा कमान्ड थाहा छ अरू थाहा छैन भनेदेखि त्यसको पनि तपाईँले के गर्न सक्नुहुन्छ INT गरेर चाहिँ यसरी हेल्प लिन पनि सक्नुहुन्छ। हेर्नुहोस् INT सँग चाहिँ
यतिवटा चाहिँ इन्टरफेस भन्ने कमान्ड रहेछ हो। मलाई 3टा मात्र कमान्ड थाहा भयो। अर्को के छ भन्दाखेरि आइपी इन्टरफेस ओके VLAN VL गरेँ मैले VLAN हो। एक्ज्याक्टली याद भएन मलाई, अलि मल्टिपल देखाउन खोजेको मैले। ओके यसो गरौँ न, VLAN इन्टरफेस गिगाबिट FA 0/1 पोर्टमा गएमा कुनै कन्फिगरेसनको लागि मान्नुहोस् इन्टरफेस सरी गिगाबिट होइन, फास्ट इथरनेट 0/1 मा गएँ हैन। त्यसपछि गएर यहाँ सो गरेर हेरौँ के छ, सरी हेल्प गरेर हेरौँ। ओके स्पिड भन्ने कमान्ड मैले युज गरेँ। अच्छा स्पिडमा पनि तपाईँको 1000 अटो हेरौँ। स्विच एस ओके मैले देखाउन खोजेको हेर्नुहोस् है, एस भन्ने कमान्डबाट चाहिँ के आउँछ भनेर मैले हेर्न खोजेँ भने एससँग मैले वाट गरेँ भने यहाँ सटडाउन भन्ने कमान्ड रहेछ, स्प्यानिङ ट्री भन्ने कमान्ड रहेछ, स्पिड भन्ने कमान्ड रहेछ, स्ट्रम कन्ट्रोल भन्ने रहेछ, स्विच पोर्ट भन्ने रहेछ। हो यसरी तपाईँ के छ त भन्दाखेरि कमान्ड एउटा अगाडिको चाहिँ क्यारेक्टर मात्र टाइप गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि वाट साइन दिएर हेर्न सक्नुहुन्छ र यसले त्यसबाट सुरु हुने चाहिँ सबै कमान्डहरू देखाउँछ हो। तपाईँको के त SW गरेँ मैले, अब वाट साइन गरेँ भनेदेखि यसमा रन हुने कमान्ड एउटा स्विच पोर्ट मात्र रहेछ। हो यसरी तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि हेल्प पनि लिन सक्नुहुन्छ कमान्डको लागि। भन्नुको मतलब हामीसँग कति खाले हेल्प रहेछ त भन्दाखेरि एउटा चाहिँ तपाईँको वाट गरेर हेल्प गर्न सक्ने भयो, यसले सबै तपाईँको यो मोडमा रन हुने कमान्डहरू सबै देखाउने भयो हैन। यो मोडमा रन हुने सबै कमान्ड जहाँ तपाईँले बसेर गर्नुहुन्छ त्यहाँ वाट गर्नु भने त्यो मोडमा रन हुने सबै कमान्ड भयो। अर्को तपाईँले के गर्न सक्नुहुन्छ, कुनै एउटा अथवा दुईटा क्यारेक्टर चाहिँ युज गरेर हैन एसबाट रन हुने कमान्ड के छ भनेर चाहिँ वाट गरेर हेर्न सक्नुहुन्छ, यसले पनि देखाउने भयो। योसँग एससँग स्टार्ट हुने कमान्डहरू अथवा तपाईँसँग चाहिँ यहाँनिर चाहिँ अब तपाईँ के छ त भन्दाखेरि SDM भन्ने एउटा कमान्ड रहेछ यहाँ एस गर्दाखेरि भने अब SDMसँग रन के हुन्छ त कमान्ड भनेर तपाईँले फेरि स्पेस गरेर यहाँ वाट गर्नु भने यो SDMसँग रन हुने कमान्डहरू यसले देखाउने भयो। ठिक छ, यो हेल्प एकदमै चाहिँ जरुरी छ। ठिक छ, यसरी चाहिँ हामीले वाट युज गरेर हामीले हेल्प युज गर्छौँ। ओके यो हाम्रो के छ त भन्दाखेरि बेसिकल्ली कमान्ड लाइनको चाहिँ इन्टरफेसहरू कमान्ड लाइनहरूको चाहिँ कुराहरू भयो हैन। इन्टरफेस कन्फिगर गर्नु पर्यो, इन्टरफेसभित्र जानु पर्यो, इन्टरफेसभित्र जानुभन्दा अगाडि ग्लोबल कन्फिगरेसनमा जानु पर्यो, त्योभन्दा अगाडि हामी प्रिभिलेज मोडमा हुन्छौँ, त्योभन्दा अगाडि हामी कहाँ हुन्छौँ त युजर मोडमा हुन्छौँ। भनेपछि युजर मोडबाट चाहिँ हामी जम्प गर्दै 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 हामी कहाँ जाने त भन्दाखेरि जुन इन्टरफेस कन्फिगर गर्नु छ भने इन्टरफेस भित्र जानु पर्यो। मैले कन्फिगर टर्मिनल गरेँ, इन्टरफेस FA 0/1 भनेर मैले गरेँ। ठिक छ, अब मलाई चाहिँ बाहिर जानु पर्यो भने एक्जिट टाइप गर्दै जानुहोस्, एक्जिट एउटा चाहिँ ग्लोबल कन्फिगरेसन मोडमा आयो हैन। अझै एक्जिट गर्नुभयो कहाँ गयो त भन्दाखेरि प्रिभिलेज मोडमा गयो। अथवा हामी के पनि गर्न सक्छौँ, कन्फिगर टर्मिनल इन्टरफेस FA 0/1 भनेर म गएँ फास्ट इथरनेटमा हैन। यहाँनिर तपाईँले इन्ड गरिदिनु भने एकैचोटि तपाईँ कहाँ पुग्नुहुन्छ त फेरि प्रिभिलेज मोडमा पनि पुग्नुहुन्छ। एकैचोटि तपाईँलाई प्रिभिलेज मोडमा जानु छ भने इन्ड गर्नुहोस्, डसमा CD डट डट गऱ्यो भनेदेखि एउटा फोल्डरबाट आउट हुन्छ के अरे, CD अनि ब्याकस्ल्यास गऱ्यो भने लास्टमै जान्छ जस्तो लागेको थियो। त्यस्तै हो यो पनि हो। यसरी चाहिँ हाम्रो कन्फिगर भयो। अब हाम्रो के छ त भन्दाखेरि अब ल्याबहरू गर्दाखेरि हामीसँग यो स्विच इन्भाइरोमेन्टहरू भइहाल्यो हैन। तपाईँले के गर्न सक्नुहुन्छ, हामीसँग सर्भरहरू पनि छन्, तपाईँले चाहिँ आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ सर्भर राख्नुहोस् हैन, त्यसपछि गएर चाहिँ यो सर्भरलाई कनेक्टिभिटी गर्नुहोस्। यो सर्भरसँग कनेक्टिभिटी गरेँ मैले फास्ट इथरनेट 0 हैन। आइपीहरू असाइन गर्न त हामीले अस्ति नै पढिसकेकै छ। म चाहिँ यहाँनिर डेस्कटपमा गएँ, आइपीहरू असाइन गरेँ। यो मेरो आइपी 192.168.0.1 गरेँ मैले हैन। मैले यसैलाई DNS सर्भर पनि बनाएँ, 192.168.0.1 गरेँ। यो DNS सर्भरमा बनाउँदैछु है यहाँ। ठिक छ, यो मेरो आइपी असाइन भयो। अब यसपछि गएर तपाईँको यहाँनिर सर्भिसेस भनेर छ, के सर्भिसेस बनाउने हो तपाईँ यहीँ बनाउन सक्नुहुन्छ। त्यो सर्भरलाई तपाईँ DHCP बनाउने हो भने यहाँ DHCP बनाउनुहोस् हैन। हैन म चाहिँ अब के गर्छु त भन्दाखेरि DNS बनाउँदैछु यसलाई भने DNS सर्भिसलाई मैले के गरेँ, त्योभन्दा अगाडि अस्ति एउटा गरेको हामीले हेरौँ। यो डेस्कटपलाई पनि हामीले के गरेँ, आइपी दिएँ मैले 192.168.0.2 दिएँ हैन। त्यसपछि गएर तपाईँ के गर्ने त भन्दाखेरि यसको हामीले DNS सर्भर भनेर दियौँ, 192.168.0.1 भनेर दियौँ, त्यो DNS सर्भर हो।
पिङ गरेर हेरौँ पिङ 192.168.0.1 पिङ भइरहेछ हैन म ब्राउज गर्छु मैले चाहिँ कुनै चीज ब्राउज गर्न खोजेँ 192.168.0.1 यो आईपी बाट ब्राउज भयो अस्ति गरेको मैले हैन यो हाम्रो प्याकेट ट्रेसर हो हैन म यसलाई के गर्छु भन्दाखेरि अब test.com भनेर चाहिँ मैले चाहिँ ब्राउज गर्नु पर्यो रे अब DNS गर्नु पर्यो test.com test.com त हुँदैन अहिले हामीसँग DNS त्यो छैन भनेपछि अब म DNS सर्भरमा गएर नेम रिजल्भ गर्छु यो सर्भरमा गएँ म हैन DNS मा गएँ तपाईको गएर DNS सर्भिसलाई मैले अन गर्छु नेम के दिनु त test.com दिएँ मैले हो यो भनेको के हो ए रेकर्ड यसलाई हामीले ए रेकर्ड भन्छ आईपी एड्रेस कुन हो 192.168.0.1 एड गरेँ मैले हो अब तपाईको हेर्नुस् तपाईको test.com ब्राउज हुन्छ कि हुँदैन यहाँबाट क्लाइन्ट पीसी मा गएँ म ब्राउज गरेँ मैले test.com हेर्नुस् त नेम रिजल्भ भयो हैन यो test.com चाहिँ कहाँ गयो त आईपी मा चाहिँ रिजल्भ भयो हो यसरी चाहिँ हामीले के गर्न सक्छौं त प्र्याक्टिसहरु गर्न सक्छौं यस्तै तपाईले के पनि गर्न सक्नुहुन्छ DHCP सर्भर पनि बनाउन सक्नुहुन्छ यसलाई हैन फ्युचरमा हामी काम गर्दै जाँदाखेरि सजिलो हुन्छ प्र्याक्टिस गर्न एकचोटी DHCP मा गएँ म सर्भरमा गएँ हैन त्यसपछि गएर चाहिँ कहाँ गएँ सर्भिसमा गएँ DHCP मा गएँ हो त्यसपछि गएर सर्भिसलाई अन गर्नुस् अनि त्यसपछि आईपी रेन्जहरु डिफाइन गर्नुस् यसरी तपाईले यो प्र्याक्टिसको लागि गर्ने हो यो रियल लाइफको लागि त युज भयो हैन अब तपाईले चाहिँ कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा चाहिँ हामीले डिफाइन गर्न सक्छौं अब मान्नुस् कि अब यति त गरे मैले अब मलाई चाहिँ आईपी कन्फिगर गर्न पर्यो रे यो राउटर 3 को इथरनेट GI000 लाई ठीक छ यसमा आईपी हाल्नु पर्यो हामीले 1 मिनेट है यो अफिसमा आएपछि यस्तै हुन्छ के एक सेकेन्ड ओके त हामीले के गर्नु पर्यो सरी गाइज राउटर जुन 3 छ यहाँ राउटर 3 को इन्टरफेस 000 छ हैन यो चाहिँ तपाईको के छ भन्दाखेरि हामीले कनेक्टिभिटी गर्नको लागि आईपी असाइन गर्नु पर्यो स्विचमा त स्विचको काम त कनेक्टिभिटी गर्ने हो हैन भिल्यान एउटै छ भने कनेक्टिभिटी भइहाल्छ हामीले आईपी असाइन गर्नु पर्दैन त्यसरी अनि अब के छ त यो राउटरलाई पनि यो पीसीहरुसँग कनेक्टेड गराउनु पर्यो भने अहिले हामीले के गर्नु पर्यो त आईपी असाइन गर्नु पर्यो अब अहिले हामी जस्ट टेस्टको लागि चाहिँ सेम आईपी असाइन गरेर हेरौं म इनेबल गर्छु हैन अथवा EN मात्र गरे मैले कन्फिगर टर्मिनलमा जान्छु यहाँ जानै पर्यो इन्टरफेस कहाँ हो GI000 मा हो यसमा हो हामीले अब यो इन्टरफेसमा गयो अब यहाँ हामीले आईपी हाल्छौं भनेपछि यहाँ नि तपाईको आईपी राख्नु पर्यो भनेदेखि गेस गर्नुस् आईपी को कमान्ड पक्कै पनि आईपी होला भनेर अथवा हेल्प गर्नुस् हैन हामीसँग टन्नै कमान्ड छ आईपी यो आईपी v4 लाई हामी आईपी v6 गर्नु छ भने आईपी v6 हो हैन हामी अहिले आईपी v4 गर्दै छौं त आईपी मात्र गर्छौं आईपी ठीक छ मैले फेरि के गरे हेल्प लिए हामीसँग के छ एक्सेस ग्रुप हामीले आईपी एड्रेस दिने हो क्लियर छ यहाँ ठीक छ एड्रेस गरे मैले ठीक छ फेरि म हेल्प लिन्छु अझै आईपी लिने तरिका दुईटा DHCP बाट लिनुहुन्छ तपाईको DHCP सर्भर छ आईपी एड्रेस DHCP गर्नुस् हैन भने ABCD अथवा आईपी एड्रेस दिनुस् हो तपाईसँग DHCP सर्भर छ यहाँ तपाईले DHCP टाइप गर्नुस् अनि त्यसपछि फेरि भट गरेर हेरौं यो CR भनेको चाहिँ अब तपाईको इन्ड भयो कमान्ड है अब तपाईले इन्टर गर्न सक्नुहुन्छ कमान्डलाई यहाँ भन्दा बढी तपाईसँग छैन भन्न खोजेको हैन भनेपछि अब यसले DHCP खोज्ने भयो DHCP बाट आईपी पाउने भयो ठीक छ अब म के छ भन्दाखेरि अब हामीसँग DHCP सर्भर छैन अहिले आईपी असाइन गर्छु 192.168.0.3 राख्दियौ यसलाई ठीक छ त्यसपछि मैले के गर्ने फेरि हेल्प लिएँ आईपी मात्र राखेर हुँदैन सबनेट मास्क हो सबनेट मास्क हामीसँग /24 कै छ हामीले यहाँ /24 भनेर टाइप गर्न मिल्दैन /24 भने पनि /24 को मतलब के हो /24 को मतलब 255.255.255.0 हामीले डकुमेन्टमा लेख्दाखेरि /24 हुन्छ हैन तर तपाईले इन्ट्री गर्दाखेरि यसरी इन्ट्री हुन्छ अब यसलाई फेरि हेल्प लिएर हेरौं
सक्यो। अब हामीले चाहिँ के गरेर क्यारेज रिटर्न हुँदो रहेछ यहाँनिर हैन। यसको मतलब यो कमान्ड इन भयो। यसलाई मैले के गरेँ इन्टर गरिदिएँ मैले। ओके, मेरो आइपी एड्रेस यहाँनिर आयो। अब मलाई यो आइपी एड्रेस असाइन भएको फेरि हेर्न मन लाग्यो भने इनमा जानुहोस्, लास्टमा जानुहोस् फेरि हैन। सो आइपी इन्टरफेस अघि नै भने जस्तो ब्रिफ भनेर टाइप गर्नुहोस्। हेर्नुहोस् यसको आइपी चाहिँ के रहेछ 192.168.0.2 कुनको आइपी गिगाबिट इथरनेट 00 को आइपी कति यति हैन। अब यसले पिङ गरोस् तपाईँको सर्भरलाई 192.168.0.1 अहिले त हामी एउटै सर्भर गर्छौँ। अब पिङ हुनै पर्छ। पिङको चाहिँ तपाईँको साइन यो भयो हो। यो फर्स्ट चाहिँ तपाईँ के छ भन्दाखेरि इनिसियली उसको आफ्नो ब्रोडकास्ट गरेर लिँदाखेरि टाइम लाग्यो र यिनीहरू चाहिँ भनेको पिङ सक्सेस भयो हो। फेरि पिङ गरेर हेर्नुहोस्, बस पिङ सक्सेस हैन। तपाईँ पीसीलाई पिङ गर्नुहोस्, पीसीको आइपी 2 पिङ भयो हो। तपाईँले त्यस्तै पीसीमा पनि गएर के गर्न सक्नुहुन्छ, पिङ गरेर हेर्न सक्नुहुन्छ। यहाँ पीसीमा गएँ, पिङ गरेँ, मेरो राउटरको आइपी के हो 192.168.0.3 हो। पिङ कनेक्टिभिटी पाउनु भयो। अब यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि आइपी एड्रेस इन्टरफेसमा असाइन गर्न सक्छौँ। ठिक छ, हामीले आइपी हेऱ्यौँ। सो आइपी इन्टरफेस ब्रिफ भनेर हामीले हेऱ्यौँ। यो आइपी हामीले हेरेको भयो। ठिक छ, यो हामीले आइपी हेऱ्यौँ। ओहो गलत भएछ यहाँनिर हैन। अनि यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, हटाउनु पर्यो। अब के गर्ने फेरि कन्फिगर टर्मिनल हैन त इन्टरफेस तपाईँको फेरि के गर्ने त भन्दाखेरि त्यही इन्टरफेसमा जानु पर्यो। कुनमा गलत भएको जीआई, अथवा तपाईँले के गर्न सक्नुहुन्छ यो इन्टरफेसलाई डिफल्ट रूपमा कन्फिगर पनि गरिदिन सक्नुहुन्छ। डिफल्ट पहिला जस्तो थियो त्यही फेसमा हैन। के गर्ने त भन्दाखेरि डिफल्ट भन्ने कमान्ड एउटा छ हैन। त्यसपछि गएर इन्टरफेस जीआई 0/0/0 यो इन्टरफेस चाहिँ तपाईँ के भयो त डिफल्टमा गयो। इन्टरफेस जीआई 0/0/0 सेट टु डिफल्ट कन्फिगरेसन हैन। तपाईँले फेरि त्यसमा लास्टमा गएर हेर्नुहोस्, सो आइपी इन्टरफेस ब्रिफ गर्नुहोस्, यहाँनिर देखाउँछ हो। हाम्रो के छ भन्दाखेरि आइपी छैन। अब यहाँनिर कन्फिगर टर्मिनल ठिक छ। त्यसपछि गएर इन्टरफेस जीआई 0/0/0 आइपी एड्रेस 192.168.9.1 255.255.255.0 ठिक छ। यसरी मैले आइपी हालेँ। डु सो आइपी इन्टरफेस ब्रिफ हेर्नुहोस् है। म यहीँ बसेर जुन मैले युजर मोडमा सरी प्रिभिलेज मोडमा युज गरेको थिएँ कमान्ड अघि नै कहाँ छ, धेरै माथि रहेछ यहाँ। सो आइपी इन्टरफेस ब्रिफ मैले युज गरेको थिएँ नि प्रिभिलेज मोडमा गएर। मैले यही कमान्ड यदि राउटरमा छ भनेदेखि अथवा डिफ्रेन्ट स्विचहरूमा भने सबैमा नहुनसक्छ है। सो आइपी इन्टरफेस ब्रिफ गरेको थिएँ। मलाई फेरि आइपी हेर्न मन लाग्यो। मलाई चाहिँ फेरि चाहिँ ब्याक जानुभन्दा मैले यो कमान्डको अगाडि चाहिँ डु भनेर कमान्ड टाइप गरेँ भने यसले के भन्छ त भन्दाखेरि यो कमान्डलाई चाहिँ प्रिभिलेज मोडको जुन चाहिँ एउटा चाहिँ मोड छ त्यहाँ गएर रन गर है भनेको। मैले यहीँ के गरिदिएँ डु सो आइपी इन्टरफेस टाइप गरेँ, यहाँ देखाएँ, यहीँ देखाएँ हो। यहाँ हेर्नुहोस् त आइपी एड्रेस के भएछ, रङ भएछ। भनेपछि तपाईँले के गर्नु सक्नुहुन्छ नो आइपी। अब तपाईँको बेसिकली यहाँ हटाउने कमान्डहरू भनेको यदि कुनै पनि चिज चाहिँ मिस्टेक छ र हटाउनु पर्यो भने नो कमान्ड बढी युज हुन्छ। नो हामीसँग कमान्ड छ हैन। त्यसपछि गएर हामीसँग यहाँ आइपी छ, नो आइपी हैन। त्यसपछि गएर चाहिँ तपाईँको एड्रेस हो। त्यसपछि गएर तपाईँको जुन चाहिँ एड्रेस छ त्यो एड्रेसलाई तपाईँले यहाँ टाइप गर्नुहोस्, कुन एड्रेस थियो त्यसलाई टाइप गर्नु। राउटर र स्विचमा काम गर्दाखेरि यसरी हाइलाइट गर्नुभयो र यहाँ आएर राइट क्लिक गर्नुभयो भनेदेखि त्यो कमान्ड अटोमेटिक पेस्ट हुन्छ है। यहाँ चाहिँ अब कपी नै गर्नुपर्ने हुन्छ। तर राउटरमा चाहिँ राउटर अथवा स्विच रियल टाइम जुन छ त्यो डिभाइसमा चाहिँ तपाईँले हाइलाइट मात्र गर्नु र यहाँ आएर चाहिँ पेस्ट गर्नु भनेदेखि यहाँ राइट क्लिक गर्नु भनेदेखि अटोमेटिक के हुन्छ भन्दाखेरि तपाईँको पेस्ट भइहाल्छ 255.255.0 यसरी गर्न सक्नुहुन्छ। यो आइपी हट्यो। अथवा तपाईँको लागि सजिलोको लागि के गर्नुहोस्, यत्रो किन टाइप गर्ने, अघि हामीले माथि टाइप गरेको थियो कमान्ड त यहाँ जानुहोस्, आयो नि अहिलेको आइपी। यसको फ्रन्टमा ट्याब युज गर्दै नो गरेर टाइप गर्नुहोस्, यसरी आइपी हट्छ अब हो। फेरि डु सो आइपी इन्टरफेस ब्रिफ गरौँ, तपाईँको आइपी छैन। ठिक छ, बढी त भएन नि। होइन म मात्र बोलिरहेको छु क्या? ठिक छ सर, बुझिरहेको छु। ओके, सायद सबैलाई थाहा पनि होला। थाहा नभएको लागि चाहिँ यो तपाईँको चाहिँ
सजिलो इन्भाइरोमेन्ट यो चाहिँ तपाईँ के छ भन्दाखेरि डेली बेसमा गर्ने कुरा भयो अब है त हामी एभ्रिडे लगभग यस्तै नै गर्छौँ ठिक छ यो तपाईँहरूले इन्स्टल गर्नुहोस् प्याकेट ट्रेसर छैन भने प्र्याक्टिस गर्नुहोस् अलिअलि कमान्डहरू युज गर्नुहोस् जसले गरेको छ ठिकै छ जसले नगरेको छ इन्स्टल गरेर प्र्याक्टिस गरेर हेर्नुहोस् केही तपाईँलाई भयो भनेदेखि मलाई म्यासेज गर्नुहोस् अलि स्पिड त भएको छैन नि छैन सर ठिकै पेजमा छ छैन सर बुझिरहेको छ ल ठिकै छ त्यसो भए आज यति गरौँ हुन्छ सर हस् थ्याङ्क यू सर ल भोलिबाट हामी नेक्स्ट अब हामी अब यसै गरी स्विच र राउटरमा खेल्दै जान्छौँ बिस्तारै बिस्तारै सबैतिर है त हस् हुन्छ थ्याङ्क यू सर कसैलाई केही क्वेसन छैन सर थ्याङ्क यू